आज चाहिँ हामीले बुटेबल पेन ड्राइभ कसरी बनाउने भनेर सिकाउन गइरहेका छौं, जसका लागि तपाईलाई सर्वप्रथम एउटा बुटेबल पेन ड्राइभ बनाउनको लागि पेन ड्राइभ चाहियो र तपाईले कुन चाहिँ विन्डोजको चाहिँ बुटेबल बनाउन लागिरहनु भएको छ त्यो चाहियो। जस्तो कि विन्डोज 10, विन्डोज 11, विन्डोज 7, विन्डोज एक्सपी, यी मध्येमा सबैभन्दा लेटेस्ट चाहिँ विन्डोज 11 हो। विन्डोज 11 हामी अब माइक्रोसफ्टकै साइटबाट डाउनलोड गर्न गइरहेका छौं। अब डाउनलोड गर्नका लागि चाहिँ सर्वप्रथम हामीले क्रोम ओपन गरौँ। क्रोम ओपन गरिसकेपछि माइक्रोसफ्ट विन्डोज 11 भनेर टाइप गरौँ। अब यहाँ हाम्रो माइक्रोसफ्टको साइट देखाइसकेको छ डाउनलोड विन्डोज 11 भनेर, यसमा क्लिक गरौँ। अब त्यसपछि हामी तल जाउँ, क्रिएट अ विन्डोज 11 इन्स्टलेसन मिडिया, यसमा क्लिक गरौँ। त्यसपछि अब यहाँ डाउनलोड सेभ गर भनेर भन्छ, हामीले सेभ गरिदियौँ। अब यो डाउनलोड हुँदैछ। अब यहाँ डाउनलोड कम्प्लिट भएको छ। अब यसलाई ओपन गरौँ, डबल क्लिक। अब सुरु हुँदैछ। अब यसले चाहिँ अब यो हुँदैछ एकैछिन। अहिले एकछिन टाइम लिन्छ। हाम्रो नेटको स्पिड के कस्तो छ त्यो आधारमा पनि यसले टाइम लिने गर्ने हुन्छ। अब यो हामीले एक्सेप्ट गरौँ। यसमा टर्म्स एन्ड कन्डिसनहरु के लेखिएको छ त्यो पढेर एक्सेप्ट गर्दा नि हुन्छ, नत्र त्यतिकै एक्सेप्ट गर्दाखेरि पनि भयो। अब हामीले चाहिँ यसमा कुन चाहिँ विन्डोज लिने के लिने भनेर यहाँ छान्न लाउँछ। अब यहाँ ल्याङ्ग्वेज छानौं। हामीले चाहिँ युनाइटेड स्टेटबाट चाहिँ डाउनलोड गर्छौं, अरु हामीले बुझ्दैनौं यहाँको ल्याङ्ग्वेजहरु। इंग्लिश सेलेक्ट गरौँ, युनाइटेड इंग्लिश। अब नेक्स्ट गरौँ। अब यसमा चाहिँ यूएसबी सिधै बुटेबल बनाउने कि आईएसओ फाइल डाउनलोड गर्ने भन्छ, हामी आईएसओ फाइल डाउनलोड गरौँ। नेक्स्ट गरौँ। अब यसलाई सेभ गर भनेर नाम राख्छ। अब कुन ठाउँमा सेभ गर्ने हामीले त्यो ठाउँ दियौं। हामीले चाहिँ डी ड्राइभमा गर्यौं, विन्डोज 11 भनेर टाइप गर्यौं, सेभ। अब चाहिँ यसले निश्चित प्रोसेस गर्छ। अब यो निश्चित प्रोसेसमा जति पनि टाइम लाग्न सक्छ। यसमा चाहिँ हाम्रो नेटको स्पिडको आधारमा हुन्छ। अब विन्डोज 11 डाउनलोड भइसकेको छ। यसलाई फिनिश क्लिक गर्दियौ। यहाँ डी ड्राइभमा विन्डोज 11 भनेर देखाइरहेछ। फिनिशमा क्लिक गरौँ। अब यसले केही समय लिन्छ। सिद्धिसकेको छ। अब हामीले बुटेबल बनाउनको लागि चाहिँ रुफस युज गर्छौं। त्यो चाहिँ मैले पहिले डाउनलोड गरेर राखिसकेको थिएँ डी ड्राइभमा। अब डी ड्राइभमा क्लिक गरौँ। त्यसपछि डाउनलोड्समा क्लिक गरौँ। अनि रुफस एकछिन है यहाँ तल छ, यसमा हामीले डाउनलोड गरिसकेको छ, भेटाइएको छ रुफस। डबल क्लिक गरौँ। ओके, ओपन भयो। मैले चाहिँ 4 GB को पेन ड्राइभ जोडेको छु। यसमा हामीले विन्डोजको आईएसओ फाइल सेलेक्ट गर भन्छ, हामीले यहाँ सेलेक्ट गरमा क्लिक गरौँ। अब हामीले अघि डी ड्राइभमा सेभ गरेका थियौं। डी ड्राइभमा हेरौँ, डी ड्राइभमा ओपन। अब जीपीटी र एमआरएफ भन्ने दुईटा अप्सन्स हुन्छ। हामीले जीपीटी मा गर्छौं, यो चाहिँ यूएफआई हो। अब यहाँ चाहिँ इमेज अप्सन्समा चाहिँ स्ट्यान्डर्ड विन्डोज इमेज इन्स्टलेसन गरौँ। विन्डोज 2 गो गर्दा नि हुन्छ, हामी जुन गर्दा नि हुन्छ, तर स्ट्यान्डर्ड गरौँ। स्टार्ट गरौँ। हाम्रो चाहिँ इमेज साइज ठुलो भयो, पेन ड्राइभको साइज चाहिँ सानो भयो। पेन ड्राइभ चाहिँ हामीले जम्मा 4 GB को राखेका थियौं। अब यसमा अर्को पेन ड्राइभ राखेर हेरौँ। एकैछिन डिटेक्ट गर्न टाइम लिइरहेछ।
डिटेक्ट हुँदैछ एकैछिन डिटेक्ट भयो अब देखायो यहाँ क्लोज गरिदियो यहाँ हेरौँ 8 GB छ अब विन्डोज 2 गो गरौँ स्टार्ट गरौँ अब यसले कुन चाहिँ भर्सनको विन्डोज इन्स्टल गर्ने यसमा भनेर सोध्छ हामीले विन्डोज 11 प्रो छानौँ नेक्स्ट अब यसमा विभिन्न अप्सन्सहरु दिन्छ यिनीहरुलाई हटाइदिउँ यो टिकहरुलाई अनि ओके गर्दियौं अब यसले पेन ड्राइभको साइजहरु विभिन्न डाटाहरु चेक गर्छ यसमा भएको सबै डाटा हटाउने हो भन्दैछ हामीले ओके गर्दियौं अब चाहिँ त्यसको डाटा डिलिट गर्दैछ डिलिट गरेर पार्टिसन बनाएर अब यो चाहिँ अगाडि बढ्यो अब चाहिँ केही टाइम लाग्छ यो डाटाहरु सबै पेन ड्राइभमा कपी हुनुपर्छ त्यसपछि बल्ल बुटेबल पेन ड्राइभ रेडी हुन्छ फाइनली हाम्रो बुटेबल पेन ड्राइभ बनिसकेको छ अब यसलाई चाहिँ हामीले ल्यापटप डेस्कटपमा युज गर्न सक्छौं आजको भिडियो यति नै अन्त्य गर्न चाहन्छु यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला धन्यवाद